यो हजुरको के खाना पकाउने ठाउँ आमा? के पकाउनुहुन्छ खाना होइन? यो त माथि त पानी चुन्ने जस्तो पनि देखिन्छ त आमा। सब पानी चुन्छ, भित्र पानी चुन्छ, यहाँ पानी चुन्छ। पानी आयो भने ओत्ने ठाउँ छैन, मेरो केही छैन। आज के खानुभयो त तपाईँले? खाना नपकाए जस्तो देखिन्छ। आज यति जाउलो पकाएको, बिरामी आएर सुतेको 22 दिन भइसक्यो। ए तातो पानी खान नसकेर हिजो आडो बल्ला यसो उठेको मात्रै हो। विकसित सहरमा मोज मस्ती गरिरहेका छोरा अनि छोरी बुहारीले यो भिडियो हेर्न जरुरी छ। जो 9 महिना कोखमा राखेर जन्माएकी आमा अहिले कुन अवस्थामा छिन् दर्शक? हामीले यो भिडियो तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यहाँ न त खाने चामल छ, न त बाल्ने ग्यास नै छ। दर्शकबिन, यस्तो हरिबिजोको अवस्थामा छोडेर दिलासिताको जीवन बिताउनेहरूलाई के थाहा गरिबको झुपडीभित्र कस्तो पीडा छ भन्ने कुरा। दर्शकबिन, आजको भिडियोमा हामी यो दृश्य देखाउनेछौँ जुन 9-9 महिना कोखमा राखेर 3-3 भाइ बिना छोराछोरी जन्माएकी एक वृद्ध आमाको कथा। 55 वर्षीय सुनकला आमाको कथा हो यो। आमा, तपाईँको चामल खै त कति छ, कति दिनलाई पुग्नेछ? तपाईँलाई अगाडि 3-4 दिनलाई मात्र पुग्नेछ भन्नुभएको थियो। 3-4 दिनलाई पुग्नेछ, भित्र छ। ए, योमा बाल्टीहरूमा चाहिँ के राख्नुभएको थियो? पानी कहाँ ल्याउनुहुन्छ अहिले? पानी आउँछ कि? अहिले त पानी पहिला पल्लो घरबाट दिनुभएको थियो, अहिले यतापट्टिबाट ल्याउ दिनुभएको छ। अब आफ्नो नामको केही नभएपछि आफ्नो नामबाट लिन सक्ने कुरो बनाउने कुरो भएन। अनि अब अर्काको घरबाट लिँदाखेरि पानीको पैसा तिर्नु पऱ्यो, बिजुलीको पैसा तिर्नु पऱ्यो, गर्न केही सक्दिनँ मैले। तिर्न क्यारेर महिनामा अरेपछि अब क्यारेर तिर्ने भन्नुपर्छ। पानीको पैसा उड्छ, बिजुलीको पैसा उड्छ, यस्तै छ। यो बिजुलीको पैसा पनि तिर्नुहुन्छ तपाईँले? बिजुलीको पैसा नि तिर्नुपर्छ। पानी कति महिनामा कति आउँछ तपाईँको बिजुली बालेको चाहिँ? आउँछ 4-5 सय आउँछ, कहिले 3-4 सय आउँछ। कहाँबाट पैसा त कहाँबाट ल्याउनुहुन्छ? पैसै छैन, कहाँबाट दिने भन्ने भएको छ। अब दुई महिना 3 महिना भइसक्यो मैले दियो छैन। अब अनि के फेरि हप्काउँछन् होला है तपाईँले? त्यो किन्न दिए पैसा दिनु पर्यो भनेर त्यो त अर्का घरबाट बाल्नु पो दिनुभएको छ। त्यो पैसा त उहाँले नि उत्पादन गर्नुभएको होइन, उहाँले नि तिर्नुपर्ने भएपछि मलाई पनि त माउने त उहाँको कुरा सभा किन यो हप्काउनुहुन्छ भन्दा पनि अब मैले आफूले पर्खिनु पर्खिनु भनेर थम्काएर राखेको छु। मैले तिरेको छैन 2-3 महिनाको बिजुलीको पानी त चोएर त पुरै यस्तो भएको छ है तल त। पानी सबै पानी चुहिएर हिजो अस्ति हो, पानी सबै भित्र यहाँ चुहिएर यस्तो भएको छ। यो त पुरै पानी पऱ्यो भने त यहाँ त गाह्रै हुनेछ है। खाना पकाउन पनि ग्यास पनि नबल्ने जस्तो स्थिति देख्यो नि? छैन छैन, ग्यास पनि नबल्ने स्थिति छ। भित्र पस्ने सकिन्न, पानी आयो भने भित्र त भित्र पस्न पनि सकिन्न। कहाँ सुत्नु, कहाँ सुत्नुहुन्छ तपाईँ? सुत्ने त यता भित्र हो, के पुरा पानी खै खै जाम जाम त आउनुहोस् त कता पानी कता यतै हो हिँड्नु न तपाईँ भित्र हिँड्नु त यतै यतै सुत्नुहुन्छ है? यहाँ नि पानी चुन्छ आमा? पुरा पानी चुन्छ, पानी आयो बेला बाहिर जाँदै जान्न पानी। ए बिस्तारा भाँडा थाप्नु पर्छ, बिस्तारा गर्नुपर्छ, सबै पानी चुन्छ। ए भनेपछि त यो मुनिपट्टि पनि पानी, यो ठुलो पानी आउँदा पनि सानसानो पानी आउँदा पनि छिरिहाल्छ आमा? ठुलो सानो सानो पानी आउँदा त छिर्दैन, नभए ठुलो पानी आउँदाखेरि सबै त्यो टाढो छिर्छ, यताडो छिर्छ, यो ढोकाबाट सबै भल बग्छ, त्यही ढोकाबाट आउँछ। ए अनि तपाईँ त बिरामी पनि हुनुहुन्छ, लुगाहरू पनि आफै धुनुहुन्छ है? बिरामी भएर लुगा धुन नसकेर कति दिन भए सौतै नसकेर आज अर्कैलाई एकछिन बोलाएर धुवाएको मैले। ए कसले धोइदिएको तपाईँलाई? यहीँ गाउँ छिमेकी तपाईँको नजिकै छिमेकीलाई यसो लगाएर गरेको,
सधैँ त फेरि सधैँ पनि अप्ठ्यारो मान्ला अब सधैँ त दुई दिन होला है कले गरिदिन्छ र सर सधैँ त कले गरिदिन्छ र बिरामीहरू साह्रै उठ्नै नसकेर हो सधैँ त सधैँ अर्काले गर्ने भए त मलाई अब अर्कैकै अर्कैले गर्ने जिम्मा छोडेर चाहिँ भने त्यो कुरो अब भोलिको कुरो भोलि थाहा होला उनीहरूले गर्न पर्ने रहेछ भने अब सकन्जरी मैले केही नगरिकन बसेको थिएँ मैले सक्ने स्थिति भएन अब त अब कि होइन हामी भन्न परौँ अब समाजका माझ अगाडि मिडियाको अगाडि आएर हामी छोराछोरी होइनौँ हाम्रो कर्तव्य छैन भन्न परौँ हजुर अब छोराछोरीहरू तपाईँको अहिले अस्ट्रेलियामा बसिरहेछन् है हजुर भेजोकै छन् तपाईँको पानी चुन्दो रहेछ सबै चामल कहाँ राख्नु भएको छ चामल त मैले देखिनँ तपाईँको चामल ए यति मात्रै है यो बाल्टीमा मात्रै कति भरि छन् कि आधी मात्रै छैन है छैन ए यति मात्रै हो अब चामल औषधी चामल सिद्धियो भने चाहिँ कहाँ के गर्नुहुन्छ त आमा अब यो यता छिमेकीहरूले दिन्छन् खाना आऊ भनेर कहिले बोलाउँछन् कि अब छिमेकीहरूले त अब अहिले अब मिडियामा जाने भएपछि पहिला त दिनुहुन्थ्यो यता लगाइसक्यो भएपछि चाहिँ अब अहिले त खाना आइया भन्नु होइन अब भन्नलाई के अरे अब भोलि सिद्धिन जाँदिनँ अब भन्नुहुन्छ तपाईँले भन्नुहुन्छ कि आफैले खाना खानुभयो भएन भनेर सोध्नुहुन्छ होला है यस्तै छ सर जसरी भए पनि उनीहरूको वातावरण मिलाइदिन पर्यो मैले यहाँ पाउनु पर्यो भन्ने मेरो यही छ दर्शकबिन आमाको यो अवस्था छ जो तपाईँ दर्शकहरूले हेरिरहनु भएको छ कृपया तपाईँले पनि सक्नुहुन्छ भने सहयोग गरिदिन अनुरोध गर्न चाहन्छु किनभने अब उहाँले दुई तिन दिन मात्रै खाने चामल छ दर्शकको दिन तपाईँले देखिसक्नु भएको छ अब चाहिँ उहाँको के खाने के लाउने भन्ने अप्ठ्यारो समस्या र यो घरमा राति पानी पऱ्यो भने चाहिँ सुत्ने ओछ्यान पनि भिजाइदिन्छ पानी चुहिएर चाहिँ दर्शकबिन तपाईँले आफूले जति सक्नुहुन्छ कृपया सहयोग गर्न चाहनुहुन्छ भने सुनकला सापकोटा आमालाई सहयोग गर्नका लागि पनि सबै दर्शकलाई धेरै धेरै अनुरोध गर्न चाहन्छु दर्शकबिन हुन्छ आमा अब हामी जान्छौँ न फेरि तपाईँको छोराहरू कोही सम्पर्कमा आउनुभयो भने तपाईँको बारेमा पनि कुरा गर्छौँ हामी अनि दर्शकहरूले तपाईँको यो पीडा देखिसकेपछि तपाईँको यो समस्या देखिसकेपछि सहयोग गर्नुभयो भने तपाईँलाई हामी लिएर आउनेछौँ सहयोग है त तपाईँ के भन्न चाहनुहुन्छ सबै दर्शकहरूलाई नेपालीहरूले देश विदेशमा तपाईँको छोरा सन्तान छोराछोरी जस्तै अरूले पनि यति बेला हेर्दै हुनुहुन्छ तपाईँलाई मैले के भन्न चाहन्छु भने सबै दर्शकहरूलाई सहभर त मेरो छोराछोरीको मतिर परिवर्तन हुने मतिर मलाई हेर्ने वातावरण मिलाइदिनुहोस् यति छोराछोरीले हेर्ने वातावरण नमिलन् गरी अब मलाई पालिने उचाइ गरिदिनुहोस् छोराछोरीले हेर्ने बेलासम्म अब हेर्लन् भन्ने त मलाई आस्था कतिको आश लागेको छ अब यो भिडियो हेरेपछि छोराछोरीको मेरो छोराछोरीको मन फर्केला भन्ने लागेको छ कि छैन आमालाई अब मलाई अहिलेसम्म त मेरो छोराछोरीले हेर्छन् भन्ने मलाई आश लागेछ तर दशकहरूको भन्दा पनि छोराछोरीको आश गरेको थिएँ तर आजसम्म मैले आमा भन्ने शब्द मैले यो भिडियो पहिल्यै पनि यहाँभन्दा पहिल्यै मेरो भिडियो भइसकेको छ उनीहरूले हेरे होलान् भन्न पऱ्यो मैले तर आजसम्म मैले आमालाई यसो गर्छौँ भन्ने भिडियो मार्फत नै मैले खबर सुनेको छैन र मेरो छोराछोरीले भिडियो अब हामीले आमालाई हेर्छौँ भन्ने वातावरण नमिलन् जरी मलाई सबैले सहयोग गरिदिनुहोस् हुन्छ आमा हुन्छ हुन्छ है त धन्यवाद।